सडक निर्माणको सम्बन्धमा खास गरी राइट अफ वे तिर्नु सम्बन्धी समस्या, जग्गा अधिग्रहणमा देखिएको समस्या, वातावरणीय पूर्वाभ मूल्याङ्कनमा हुने ढिलासुस्ती, निर्माण सामग्रीको सहज उपलब्धताको कमी, विस्फोटक पदार्थको उपलब्धतामा देखिने समस्या, निर्माण व्यवसायबाट समयमा नै कार्य सम्पादन नहुने, आधुनिक प्रविधिको प्रयोगको अभावमा लगायतका कुराहरूले पूर्वा पारेको देखिन्छ। उल्लेखित समस्याहरूलाई विकास समितिले बारम्बार समाधान गर्न निर्देश गरे तापनि हुनुपर्ने यदि सुधार हुन सकेको छैन। सम्बन्धित सरकारी निकायका पदाधिकारीहरूमा देखिने पोर्टफोलियो र प्रोटोकल कन्सियसनेसका कारण देखिएको समन्वयको अभाव र निर्माण व्यवसायको लापरवाही अझै पनि प्रमुख कारक तत्त्वको रूपमा देखिएकोले उल्लेखित समस्यालाई तत्काल समाधान गर्न समितिले निरन्तर प्रयास गरे तापनि सरकार एवं सम्बन्धित निकायमा अझै उदासीनता देखिएकोले समिति पुनः नेपाल सरकार, प्रधानमन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोग, भौतिक पूर्वाधार यातायात मन्त्रालय, सङ्घीय मार्ग तथा स्थानीय विकास मन्त्रालयलाई निर्देश गर्दछ। नेपाली सेनाले जिम्मा लिएका कडाली करिडोर, डोरपाधुनी सडक, मैलिङ स्यापुट बेसी कालीगढी करिडोर, कुकुर्मी बागुन खण्ड लगायतका सडक खण्डहरू एवं कठिन भूभागमा ट्र्याक खोल्ने लगायतका खोल्ने कार्यहरूमा नेपाली सेनाको भूमिका प्रभावकारी रहेको देखिन्छ। सडक निर्माणमा नेपाली सेना, सडक विभाग र डोल्डारको आपसी समन्वय र सहकार्य गरेमा द्रुत गतिमा सडक सञ्जाल विस्तार हुन सक्ने देखिएकोले समितिको यो बैठक भौतिक पूर्वाधार यातायात मन्त्रालय, सङ्घीय मार्ग तथा स्थानीय विकास मन्त्रालय, नेपाली सेनालाई रक्षा मन्त्रालय र नेपाली सेनालाई आपसी समन्वय गरी सडक निर्माण कार्यलाई तीव्र गति दिन निर्देश गर्दछ। र हाम्रो रक्षा मन्त्रालय तर्फबाट म सभापतिज्यू र यो समितिलाई के विश्वास दिलाउन चाहन्छु भने नेपाल सरकारले हाम्रो यो भौतिक मन्त्रालयको सहमतिमा सेनाका लागि विकास निर्माण दिएको पैसा हाम्रो फ्रेज हुँदैन, त्यो कुराको चाहिँ हाम्रो सुनिश्चितता छ। अहिले धेरै ठाउँमा हामीले बजेट चाहिँ एक त मुलुकको बजेट नै सानो छ, बजेटबाट चाहिँ सानो बजेटबाट विकासमा थोरै पैसा लगाएका छौँ, तर पुरै पैसा सत्प्रतिशत पैसा खर्च नभएको कारणले आर्थिक गतिविधि पनि तपाईँलाई ठप्प जस्तो देखियो, विकास निर्माणमा पनि प्रतिफल आएन, त्यसले खर्च नभइसकेपछि रातारात असारमा चाहिँ रकमान्तर गरेर परिणाम नआउने खालका विकास आयोजन अरू थाल्दा पनि त्यसले चाहिँ राम्रो गरेको छैन। त्यही कारणले कम्तीमा पनि सरकारको तर्फबाट पनि हामीले चाहिँ नि यस्तो खालको यो विकासको लागि छुट्या रकमहरू चाहिँ सम्पर्क फ्रिज नहोस् हाम्रो चाहिँ सचेत छ। तर मेरो विभागीय मन्त्रालय, रक्षा मन्त्रालय र यो खास गरी नेपाली सेनाले फेरि दोहोऱ्याएर भने र सेनाको लागि बाटो बनाउन या अन्य विकास निर्माण, अघि हाम्रो माननीय सरकारजीले पनि भन्नुभयो कि यो जलाशयको संरक्षण या प्राकृतिक सम्पदाको चाहिँ जगेर्ना लगायत विभिन्न काममा नेपाली सेनालाई समयमा छुट्याएको पैसा, त्यो छुट्याएको पैसाबाट चाहिँ हाम्रो फ्रिज हुँदैन, त्यो कुराको हामी एस्योर गर्छौँ।